नमस्कार म अभागी नेउपाने चिसो चिसो खबरको यो विशेष भिडियो लिएर आज उपस्थित भएको छु यो भिडियोलाई जति सक्दो शेयर गर्दिनु होला फेसबुकमा युट्युबमा सबैतिर शेयर गर्दिनु हुन म अनुरोध गर्दछु यो कसरी सम्भव छ संसारमा कसले गरेको काम आज एउटा नेपाली भाइले नेपाली युवाले गरे आज यो अभागी निकै खुसी छ तपाईहरुमा यो भिडियो देखाउन पाउँदा जुन भिडियोले 3 करोड नेपालीलाई अचम्म पार्ने नै छ यो संसारका 7 अरब मान्छे पनि यो पत्याउन मुश्किल हुनेछ तर यो सत्य हो कुनै जादु टुना मुना होइन यस्ता अद्भुत युवालाई मैले आज कार्यक्रममा निताएको छु भाइ तिम्रो कार्यक्रममा स्वागत छ हजुर धन्यवाद भाइ नमस्कार मेरो नाम चाहिँ पराजय शाही ठूला ठूला किताब मोटा मोटा किताब एकैछिनमा स्मरण गरेर सक्नु के यो सम्भव छ सक्छु यो सम्भव छ म जस्तासुकै किताब पनि पढेर स्मरण गर्न सक्छु दर्शकबिनहरु मैले भर्खरै यो बोराबाट यो किताब झिक्दै छु जुन किताब मैले स्टेशनमा जाँदाखेरि त्यहाँको दाइले सबैभन्दा मोटो किताब दिनुस् भन्दाखेरि उहाँले यो दिनु भएको थियो दर्शकबिन यो ठूलो किताब यो मोटो किताब 179 पेज भएको किताब यो भाइले एकैछिनमा पढेर सक्ने अरे यो किताब पहिला देखेको त छैन हजुर छैन छैन मैले किताब देखे छैन यो मोटो किताब र दुईटा पेज कसाको एउटा पेन यो भाइलाई दिँदैछु ल भाइ यो पढ ल हस् हुन्छ ल म पढ्छु सबैले यस्ता युवालाई धेरैभन्दा धेरै नेपालीको माझ पुर्याउनु पर्छ यस्ता युवालाई प्रेरित गर्नुपर्छ 479 पेज भएको यो किताब यो भाइले एक किसिमले पढेर सक्छु भनेका छन् उनलाई मैले पेज नम्बर 49 र 177मा के छ भनेर सोध्दैछु यो कुरा उनलाई केही पनि जानकारी छैन उनले सबै पढ्छु भनेका छन् म केही समय पश्चात उनलाई सोध्दैछु उन्नाइस वर्षका युवा च्याम्पियन अफ द वर्ल्ड नामक उपाधिबाट सम्मानित भएका छन् यसै गरी उनलाई अमेरिका जस्ता विभिन्न देशबाट नि खोजी गरिरहेको छ यस्ता युवालाई जति सक्दो हामीले प्रोत्साहन गर्नु आवश्यक छ भाइ पढेर स्मरण गरेर सक्यौ त अब जताबाट जे सोधे नि जान्छु केही लुकाएको हरेको केही त्यस्तो त छैन नि हजुर मैले पढेर सकेँ ल ठिक छ अब मलाई पेज नम्बर 49 र 177मा के छ त्यो लेखेर देखाऊ त्यो पेन र पेपर दिएछु नि तिमीलाई यसमा लेखेर देखाऊ 177 ल हुन्छ हुन्छ म लेख्छु के सकिसकेका छन् आफ्नै हाम्रै आँखा अगाडि खोइ ल्याऊ त यो अब चेक गर्न सक्नुहुन्छ तपाईँले पेपर सेपर सबै हामी चेक गर्नेछौँ हामीसँग उल्टो मोटरसाइकल चलाएर विश्वकृति मानिराख्नुभएका व्यक्ति पनि यही हुनुहुन्छ हामी चेक गर्नेछौँ उनले सही लेखे कि गलत ए दुईतिर लेखेको ल ठिक छ 4 पेज बनाएका छन् दर्शकबिनहरू पेज नम्बर 49 दर्शकबिनहरू यो कस्तो अद्भुत कला उनले जस्ताको तस्तै लेखेका छन् दुरुस्तै कपी छ अब हामीले यी भाइलाई सम्मान गर्नुपर्छ होइन पर्दैन पर्दैन तिमीले अहिले यो जानेको कुरा बिर्सिहाल्छौ कि कस्तो छ सर्ट टर्म मेमोरी हो कि तिम्रो अब सम्झिरहन्छौ कि कस्तो छ अहँ म बिर्सिन्न कहिले बिर्सिन्न म बरु लास घाटमा जाला तर म कहिले बिर्सिन्न तिमी जस्तै अन्य व्यक्तिहरू पनि संसारमा हुनुहुन्छ होला तिमी जस्तै यो अद्भुत कुरा भएको हुनुहुन्छ होला हजुर हुनुहुन्थ्यो म जस्तै अरू पनि संसारमा अल्बर्ट आइन्स्टाइन हुनुहुन्थ्यो म पनि उहाँभन्दा केही कम छैन म अगाडि छु तर म उहाँभन्दा पछि चाहिँ छैन मैले एउटा फर्मुला आविष्कार गरेको छु 26 वर्डको फर्मुला छ त्यो त्यो फर्मुलाबाट मैले सबै सम्पूर्ण 3 करोड नेपालीलाई शिक्षित तुल्याउने छु मेरो उद्देश्य भनेको पनि त्यही छ दर्शकबिनहरू आज हामीले यस्तो अद्भुत युवालाई कार्यक्रममा निम्त्याएका थियौँ
उनले जस्ताको त्यस्तै दुरुस्तै कपी गर्न सफल भएका छन् मैले जुन सोधेउ त्यही जानेका छन् यस्तै अद्भुत युवालाई जति सक्दो नेपालीहरुको माझ पुर्याउनु आवश्यक छ त्यसैले च्यानललाई सब्स्क्राइब गर्नु होला सबै जनालाई यो 3 करोड नेपालीलाई यो न्यूज प्रवाह गर्न सहयोग गर्नु होला हस्त नमस्कार